व्यापार बिजनेस कट्यो टेन्सन नलिनुहोस्, आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस्। गोपीकृष्ण हलमा भेटिएका दुईजना सारङ्गी बजाउने भाइहरू जनक गन्धर्व अनि विराज गन्धर्व, परिवारमा बाबुआमा गरिब र बोल्न र सुन्न नसक्ने हुँदा पढ्ने खेल्ने उमेरमै काठमाडौँमा गाउँकै एक काकासँग डेरामा बसेर परिवारका लागि सङ्घर्ष गर्नुपर्ने बाध्यता। कमाउँछु बाबामालाई पाल्छु भनेर बाबामा लाटाउनुहुन्छ, पहिला अलिअलि बोल्नुहुन्छ थोथोथे। कसैले तपाईँहरूलाई पढाइदियो भने चाहिँ पढ्नुहुन्छ? कालो बादल निलो दाङकै स्कुलमा पढ्ने रहर, तर कसले पढाउने? यी भाइहरूसँग मैले अर्को भिडियो तयार पारे। अघिल्लो भिडियोको भ्यूबाट आएको पैसाले उनीहरूलाई नयाँ कपडा किनिदिए। जनक र विराजसँगै यसपालि अर्का गन्धर्व भाइ पनि आए, मिलन गन्धर्व। मिलनको कथा पनि उस्तै। उक्त भिडियोबाट तपाईँ सहयोगी हातहरूलाई भाइहरूको लागि सहयोग गरिदिन पनि अपिल गरे। अघिल्लो भिडियोबाट सहयोग नआए पनि मैले भाइहरूलाई कपडा किनिदिएको भिडियोबाट भने भाइहरूका नाममा देश तथा विदेशबाट मलाई सहयोग रकम प्राप्त भयो। भाइहरूका लागि सन्तोष कार्कीले देशभित्रैबाट, सबिना राईले विदेशबाट, ममता राईले दुबईबाट, भावना छेत्री र दिल्ली वाग्ले युएसएबाट, प्रमिला सेमजोङले साइप्रसबाट, त्यस्तै हमन घिमिरे, रिदम घिमिरे र कमला अधिकारीले युकेबाट सानो सानो भए पनि सहयोग रकम पठाउनु भएको थियो। त्यो सहयोग रकम लिएर हामी जनक र विराजको घर दाङतिर लाग्यौं। काठमाडौँमै उनीहरूलाई सहयोग दिन सकिन्थ्यो, तर मलाई उनीहरूकै बाबुआमालाई भेटेर त्यो सहयोग रकम दिने मन थियो। नमस्कार, म शिशिर भण्डारी। यो भिडियोलाई लाइक गरिहाल्नुहोला अनि यदि मन छोयो भने सक्दो सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी दबाउन नभुल्नुहोला। सब्सक्राइब गर्ने साथीहरूलाई सलाम। दाङको तुलसीपुरमा पुग्दै मूल सडकलाई छोडेर खोलै खोला गएपछि एउटा गन्धर्व बस्तीमा जनकको घर रहेछ। हामी उनको घरमा पुग्दा बुबा घरमा थिएनन् अनि जनक पनि थिएनन्। भिडियोमा यति बेला तपाईँले देखिरहनु भएको जनकको आमा हुनुहुन्छ। हामी त्यहाँ पुग्ने बित्तिकै गन्धर्व बस्तीका महिला बालबालिकादेखि सबैको भिड लाग्यो। एकछिनपछि टाढाबाट दसैँका लागि घर आएका जनक मुस्कुराउँदै आए। उनको शरीरमा हामीले नै अघिल्लो भिडियोमा किनिदिएको कपडा लगाएका थिए। जनकको गाउँमा पुगेपछि म एकछिन रन भुल्न परे। पहिलो भिडियोमा जनक र विराजले आफूहरू एउटै आमाको छोरा हौ भनेर चिनाएका थिए, तर जनक र विराज एकै आमाका छोराहरू होइन रहेछन्। जनकको एकजना भाइ रहेछन् बसन्त, अनि विराज जनकको छिमेकीको छोरा रहेछन्। अनि अर्को कुरा, पछिल्लो भिडियोमा आएका नयाँ गन्धर्व भाइ मिलन गन्धर्व भने विराजका आफ्नै दाई रहेछन्। आफूहरू धेरै मिल्ने भएका कारण जनक र विराजले एउटै आमाको छोराहरू भएको बताएको कुरा गरे। त्यही पनि मलाई मनमा भने कता कता खिन्न भएको थियो। म चाहिँ जनक भाइ नाम के रे? बसन्त होला नि? बसन्त है त्यो नाम। अनि गाउँ कहिले आउनुभयो तपाईँ? यही साँझ जामले आइपुगेन अङ्कल म आन्टी सबै ठिक छ। अरू मम्मी है? मम्मीलाई खै मम्मी मम्मीलाई बोलाउनु त। जनकको जनकको मम्मी है के छ मम्मीको खबर? ठिक छ? ठिक छ? ठिक छ?
तपाईँको छोरो त राम्रो गीत गाउनुहुन्छ है? राम्रो गीत गाउनुहुन्छ, सुन्नु भएको छ छोरा गीत? खै सारङ्गी तिमीले नलिएको यहाँ छ अर्को सारङ्गी मगो एउटा, अहिले यहाँ पनि बजाएर सुन्नु पऱ्यो नि त है, गीत यहाँ त बजान बाहिर बजान किन लजार हुन्छ त त्यत्रो मान्छे काठमाडौँमा सबैलाई सुनाइरहनु हुन्छ होइन, गाउँमा त आफ्नो गाउँमा बजाइदिन्छु भन्न फोन गर्नुभएको थियो तिमीलाई, अब हामी हिजै भेट्नु आएको थियो होइन, विराजको घर चाहिँ उता है, विराजको घर चाहिँ उता रहेछ, उहाँ चाहिँ आफ्नो भाइ हुनु रहेछ। कति अनि यसपालि पैसा ल्यायो कि ल्याए अन्त मम्मीको लागि? ले मासु खाने अनि अरू खर्च गर्ने। कति पैसा ल्याए? 10,000। 10,000 ल्याए हो छोराले यसपालि? 10,000 ल्याए। यता आउनु, नजिक आउनु त तपाईँ। कपडा ल्याइदिएन तपाईँलाई नयाँ? आहा, ल्याइदिनु भएन, पैसा चाहिँ ल्याइदिनु भयो? पैसा त्यहाँ छ, पैसा चाहिँ दिनुभएको छ अङ्कलले राखिदिनु भएको छ, अहिले अहिले फेरि यहाँ खर्च हुन्छ त्यहाँबाट अङ्कलले राखिदिनु भयो। अनि भाइलाई खोइ त नयाँ कपडा किनिदिएको छ, है छ तल छ ल। भाइ चाहिँ के भन्नु, भाइ चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन? पढ्छ पढ्छ। कतिमा पढ्नुहुन्छ? 3मा। गीत गाउनुहुन्छ? ल गाउनु त एउटा, कस्तो गीत गाउँदो रहेछ? गाइदिनु गाइदिनु, नलजाइ गाइदिनु, होइन आउँछ अरे, आउँछ अरे, आउनु मेरी आमा मेरो त फिर सुन्छिन होला, दुरो दुरो मेरी आमा रुन्छिन होला, जिन्दगीमा मैले धेरै धेरै दुःख पाए, दुःख सुख मेटी यहाँसम्म पुग्न थाले, थाहा छैन कहाँ पुग्छु जिन्दगीको घोरेटोमा, दुरो दुरो मेरी आमा रुन्छिन होला। ओहो, यस्तो राम्रो गाउनु हुँदो रहेछ, भाइले गाउनै हुन्न भन्छ। आउँछ अलिअलि आउँछ नि, हजुर मलाई मलाई यहाँ गान्न अहिले यहाँ चाहिँ नगाउने अरे सबको अरे। ल हामीले बिहान फोन गरेर यहाँ बल्ल बल्ल उहाँको ठाउँ भेटायौँ, यो ठाउँको नाम के अरे? यो नयाँ बस्ती। नयाँ बस्ती हजुर है, तपाईँको घर यो? फेरि अर्को साल पाउँछ म घर हजुर। अहिले अहिले अङ्कल घरमा बसिरहनु भएको छ? हजुर। ए भन्छ मम्मीहरू पनि यहीँ बसिरहनु भएको छ अहिले चाहिँ? हजुर। ल सरकारले उहाँको घर चाहिँ बनाइदिएको छैन त्यस भए? फेरि अर्को साल बनाइदिन्छ, अर्को साल बनाइदिन्छ अरे। कुरा गर्दै जाँदा थाहा भयो गन्धर्व बस्तीमा सबैको घर सरकारले बनाइदियो, तर जनकको घर भने बनेन। जनकको परिवार अहिले बसिरहेको घर उनको काकाको घर हो, यस अर्थमा जनकको आफ्नै घर पनि रहेनछ। सबैको घर भन्दा जनकको किन बनेन भनेर मैले छिमेकीहरूलाई प्रश्न गरेँ, विभिन्न उत्तर आए, तर मलाई लाग्यो कि जनकको परिवारमा बोल्न र गर्न सक्ने कोही नभएका कारण उनीहरू हेपिए अथवा उनीहरूका लागि घर बनाउन आएको पैसा अरू कसैले गलत प्रयोग गर्यो। जनक मलाई राम्रोसँग भन्नु त, म अलिकति कन्फ्युज भएँ, यो हजुरको आफ्नो घर होइन है? अङ्कलको। अङ्कलको घर हो, अनि कहिलेदेखि बसिरहनु भएको छ यहाँ? पहिले पहिल्यैदेखि बस्थ्यौँ, पहिला यति थियो हाम्रो घर। ए कस्तो घर थियो यहाँनिर? त्यो अर्कै पक्की थियो, कच्चो घर, माटोको। हजुर माटो घर थियो। अनि सबैको घर बनेछ, अनि हजुरको घर चाहिँ किन बनेन? अनि हाम्रो बुवाको नागरिकता हरिया थियो त्यो भएर। हजुर यहाँ अब यहाँको बुद्धिजीवीहरूसँग सोध्छु है, अब जनकको घर किन बनेन भनेर, हजुरको नाम के होला? अमर बहादुर भण्डारी। हजुर पनि भण्डारी हुनुहुँदो रहेछ, म पनि भण्डारी हो होइन ल ठिक छ। यहाँ नजिक बस्नुहुन्छ? हजुर नजिकै हो हाम्रो, यो ऊ हो, यो सबैभन्दा सबभन्दा गरिब तानामा गएको यिनीको परिवार हो, यसका अङ्कल अरे फुलबा भन्ने बितिसके, यिनीहरूको घर कच्ची घर थियो यहाँतिर, उसको उसलाई यहाँ मिल्यो, यिनीहरूलाई आजसम्म नागरिकता नबनेर, नागरिकता नबन हरियो नागरिकता बनेको हरिकन यिनीहरूले ऊ गरेको भनेको हरायो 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 भनौँ न, अब बनाउने कसले त भनेपछि हामी इष्टमित्रहरूले हेरेर अहिले बनिगया छ नि, अहिले त बनिगया छ बनिगया छ, यिनीहरूलाई त्यही ऊ गरिन्छ सबैभन्दा भनौँ हाम्रो यो टोलमा भनौँ न, अहिले उपमहानगरपालिका 12 नि हाम्रो 11
ग्यारको सबभन्दा गरिब भन्ने यिनीहरू हुन् यहाँका। एउटा तिले भन्ने छन् यहाँ तिन, तिनी आज यहाँ उपस्थित पनि भएको छैनन् क्या भने छैनन्। यिनी दुई घर छन् होइन, उहाँको नागरिकता हरायो भन्ने कुरा भयो होइन। उहाँहरू अब जस्तो आमाहरू पनि अलिकति बोल्न नसक्ने, बाबु पनि बोल्न नसक्ने, उहाँहरूको कुरा नसुनिदिएर पनि नभने नसुनिदिएर पनि हो यस्तो हुन्छ क्या, उहाँको पक्षमा बोल्दैन अरू कोही नभए मान्छे नभएर भन्ने हो। एउटा छोरा जसका बुबा आमा राम्ररी बोल्न र सुन्न सक्दैनन्, ती छोराले पढ्ने अवसर पाएका छैनन्, सारङ्गी बजाएर परिवार पाल्ने जिम्मा 12 वर्षको त्यो छोराले लिएको छ। जनकलाई भाइ बसन्तलाई पढाउन अति नै मन छ। भाइ यति बेला त पढिरहेका छन् तर पछि बाध्यता र व्यवस्थाले उनको पढाइ छुट्ने उनलाई डर छ। नहोस् पनि कसरी, उनलाई आफ्नै जस्तै हविगत भाइको पनि होला भन्ने कुराले पिरोल्छ। दाङकै कुनै स्कुलले उनलाई निशुल्क पढाइ दिने व्यवस्था गरिदिए कति राम्रो हुन्थ्यो। जनकको घर छैन, गाउँमा सबैको घर हुँदा उनको घर किन भनेन, मलाई प्रश्नहरूले पिरोल्यो तर गर्न के सकिन्छ र। म उनको लागि घर बनाइदिन्छु पनि भन्न सक्दिन थिएँ, बनाइदिन्छु भनेर जनकलाई बाचा गर्न पनि सक्दैन थिएँ। तर देश तथा विदेशमा रहेका सहयोगी नेपालीहरूको साथ भए जनकको घर पनि बन्नेछ। मलाई यो अभियानमा साथ दिन चाहनुहुन्छ भने मोबाइल नम्बर 9849563015 सम्पर्क गर्नुहोला। कृपया अनावश्यक कल नगरिदिनुहोला। मलाई फेसबुकमा सम्पर्क गर्न चाहनुहुन्छ भने यो फेसबुक आइडी सर्च गरेर रिक्वेस्ट अथवा म्यासेज पठाउन सक्नुहुन्छ अथवा फलो गर्न सक्नुहुन्छ। गाउँ र छिमेकको अघि कहिले पनि सारङ्गी बजाएर गीत नगाएका जनकले हाम्रो अनुरोधमा गीत पनि गाए। पहिला आउँथ्यो बिर्सिके धेर जस्तो ऱ्याप आउँछ अचियाल हजुर। अब गायक भन्दा ऱ्यापर भन्ने गायक नै भन्ने ऱ्यापर नभन्ने राम्रा लोकदेर गाना लिएर सिक्दै भन्ने अब सिक्ने राम्ररी हजुर। आयो बैशाख चढ्दै छैन चढ्दै छैन कुरीकै मुनिकै मना च्यापीमा लैलो भने नि ठिक छैन च मना वै वै भरेर बडो ओइ ओइ हान्दे बिस्ते लगाइदे बिस्ते यही हो मौका चिसीको पातले चालिसी चुराइले नयाँ पाटो यो गाउँको कुराइले कोरीकै मुनिकै मना च्यापीमा लैलो भने नि ठिक छैन च मना। जनकले गीत गाइरहँदा विराज र मिलनको बुवा आमा र दिदी पनि जनक बस्दै आएको घरमै आइपुग्नु भयो। विराज र मिलनको फोटो लिएरै आमा बुवा आएका थिए। विराजको मम्मी बुवा नै आउनु भयो ल, यहाँ बस्नु आउनु, फोटो पो ल्याइदिएको यहाँ आउनु ल, एकैछिन यहाँ आउनु त तपाईँहरूसँग कुरा गर्छु म है, यहाँ आउनु ल। विराजको मम्मी बुवा यहीँ आउनु भएछ, यो क्यामेरा उठाइदिनु न मम्मी, आउनुहोस् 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 छेउमा आउनुहोस्। ए ल, कसको ल्याइदिनु भयो? विराजको मिलनको ल्याउनु भएन? दुई भएको छ है। अब त विराज र मिलन चाहिँ तपाईँहरूको दुईवटा छोरा मात्रै हो? तिन भाइ छन्। तिन भाइ छन्। ए ल ठ्याक, मिलन र विराजको फोटो ल्याउनु भएको छ उहाँहरूले। ए ल ठिक छ ठिक छ ठिक छ। कस्तो छ त तपाईँहरूलाई, ठिक छ अहिले? अब खै अब यस्तो छ, यताउँदै चलिरहेको छ जिन्दगी चलाएर, अब गाउँतिर हिँड्छु स्टाइलिङ बजाएर। सारङ्गी बजाउनुहुन्छ? हजुर सारङ्गी बजाउँछु, हाम्रो पुरानो पेसौली
अब त्यही भएर ल्याएर गुजाराहरू गर्छौँ। अहिले छोराहरूले के छ उता काठमाडौँमा, अब जस्तो मिलनले पनि विराजले पनि सारङ्गी बनाउनु बजाउनु हुँदो रहेछ होइन, कतिको ल्याएर पैसाहरू दिनुहुन्छ? अलिअलि ल्याउँछन्, दुई चार हजार बेदाम ल्याएर त्यो चामल किन्यो किन्यो खायो सक्यो। अब जस्तो अब यो त छोराहरूलाई पढाउने बेला जस्तो पनि लाग्छ, पढाउनेतिर चाहिँ सोच गर्नु भएन हजुरले? गरौँ त खै गरेको हो गएर, अब खाना पुग्दैन त्यहाँबाट सबै अब जाने चाहिँ हिँड्ने हुन्छ, डेरासेरा गर्नुपर्छ गाउँतिर गएपछि। त्यहाँबाट गाउँबाट डेरासेरा गरायो, उताबाट घुम्यो, अब त्यहाँबाट निस्तारा गुजराहरू गऱ्यो, जेसो पाल्यो हिँड्यो। हजुर, आमाको नाम चाहिँ के हो? मेरो मुसी हो, मुसी गन्धर्म हो। मेरो बुवाको नाम चाहिँ? हजुर, मेरो गन्ध मेरो चाहिँ बिरालो त होइन, होइन होइन बिरालो होइन, मेरो कलौटे गन्धर्व हो, कलौटे गन्धर्व। ल, गजब गजबको नाम रहेछ। छोराहरू चाहिँ हिरो जस्तो पाउनु भएको छ है दुइटै? अब विशेष त मिलन होइन, तपाईँहरू पनि राम्रो हुनुहुन्छ, नत्र यस्तो छोरा कसरी जन्मिन्छ? ल, अन्त हाम्रो विराज चाहिँ एकदमै मिठो गाउनुहुन्छ भनेर हाम्रो युट्युबमा पनि भिडियोमा पनि सबैले विराजको तारिफ गर्नुभएको छ, उहाँको आवाजको क्या। ऊ त ठुलो भएर गायकै बन्छ भन्नुभएको छ, छोरालाई ठुलो भएर गायक बन्नुहोस् भन्ने छ कि छैन? छ, मन त छ के अरे, अब कर्मले के कस्तो गर्ने हो, साथ दिन्छ कि दिँदैन। कुरा सकाएर विराजको बुवाको सारङ्गीको मिठो धुन पनि हामीले सुन्न भ्यायौँ। अब मुख्य उद्देश्यको समय आयो। मैले जनक र विराजको परिवारलाई सहयोग रकम दिनु थियो, सहयोग रकम उठेको थियो जम्मा 30,000। एउटै परिवार र दाजुभाइलाई दिन्छु भनेर ल्याएको सहयोग रकम बाँड्नु पर्ने भयो। जनकको परिवारलाई 15,000 अनि विराजको परिवारलाई 15,000 दिए। हजुरको ठाउँमा हामीले चाहिँ जनक र विराजलाई खोज्दै आएको हो होइन, जनक र विराजलाई खोज्दै आएको, अनि जनक र विराजले चाहिँ हामीलाई पहिलो भिडियोमा चाहिँ मैले गोपीकृष्ण हलमा भेटेको थिएँ उहाँहरूलाई, अन्त हलमा फिल्म हेर्न आउनु भएको रहेछ, अनि त्यसपछि मैले त्यहाँ भिडियो खिचेँ उहाँहरूको, अनि त्यसपछि उहाँले त्यो भिडियोमा चाहिँ दाजुभाइ भन्नुभएको थियो, मैले चाहिँ उहाँहरू एउटै आमाले पाएको छोराछोरी छोराहरू होला भन्थाने थिएँ, जनक र विराजलाई चाहिँ एउटै आमाको छोराछोरी भन्थाने थिएँ, तर मलाई त जे भने मैले त्यही बुझ्ने भएँ होइन। त्यसपछि त्यो भिडियो खिचियो अनि त्यो भिडियो एकदमै हिट भयो, 2,00,000 मान्छेले जस्तो हेर्नुभयो त्यो भिडियो, अनि त्यसपछि मैले जनक र विराजलाई चाहिँ मेरो त्यो भिडियोबाट आएको पैसाले हुन्छ नि, भिडियो युट्युबमा भिडियो हालेपछि पैसा आउँछ क्या थोरै थोरै, त्यो चाहिँ अनि मलाई आएको पैसा हो, तर मलाई आएको पैसा म यो भाइहरूको भिडियोबाट आएको पैसा चाहिँ भाइहरूलाई कपडा किनिदिन्छु भनेर मैले जनक र विराजलाई खोजेँ, तर उनीहरूलाई कन्ट्याक्ट नहुने, घरि कोठामै नआउने, कता कता, अनि धेरै 15 दिन जस्तो खोजिसकेपछि अङ्कललाई भनेर मैले अङ्कललाई ल्याइदिनु यो बच्चाहरूलाई, म तपाईँहरूलाई कपडा किनिदिन चाहन्छु भनेपछि, अनि त्यसपछि जनक विराज अनि मिलन पनि आउनुभयो त्यो भिडियोमा चाहिँ, मिलन पनि आउनुभयो है, 3 आउनुभयो, अनि 3 लागि मैले कपडाहरू किनिदिएँ, अनि त्यसपछि त्यसमै सकेको 6,000-7,000 हुन्छ नि कपडा किनिदिएर 3 लागि, अनि त्यसपछि 1,500 मैले अङ्कललाई दिएँ, अरू त्यो कपडा किनिदिएको बाहेक 1,500 दिएँ, अनि त्यसपछि त्यसरी ऊ चलाएको थियो, अनि त्यो भिडियो फेरि मैले हालेपछि चाहिँ त्यहाँबाट चाहिँ विदेशबाट अलिअलि तपाईँहरूको लागि सहयोग आएको छ। मैले चाहिँ यहाँ के सोचेर आएको थिएँ भन्दाखेरि, जनक र विराज त एउटै फ्यामिलीको हो भनेपछि त मैले सबै पैसा लगेर उनीहरूलाई एउटा फ्यामिलीलाई दिए हुन्छ भन्ने सोचेको थिएँ, अब तर के भयो, यहाँ त दुईवटा परिवार भयो है, दुईवटा परिवारलाई बाँड्नु पऱ्यो मैले पैसा होइन, तपाईँहरू अब गाउँलेहरू पनि सुन्नु पऱ्यो नि त्यो कुरा, त्यही भएर अनि मैले अब यो दुईवटा यो परिवारलाई चाहिँ मैले 30,000 दिने जमर्को गरेको थिएँ दुईवटा एउटै परिवारलाई, तर मैले 15,000 जनकको परिवारलाई दिँदैछु। मलाई
जनकले अब विराज र जनकले पढ्ने कुरा भएको थियो होइन पढ्ने कुरा गर्नुभएको थियो अब पढाइको लागि चाहिँ त्यस्तो खासै ऊ हुन्छ नि अब हामीले पनि अब दाङमै तपाईँहरूलाई स्कुल फ्री गराउनुपर्छ होइन त्यो कुरा अब कसैले गरिदिनु भने दाङका कोही बुद्धिजीवी कोही चाहिँ हुन्छ नि उदार मन भएकाले कसैले जनक विराज मिलनहरूको लागि होइन सबैको लागि भाइको लागि पनि पढ्ने कुरा गरिदिनु भयो भने खुसी हुनेछौँ तर जनकले चाहिँ के भन्नुहुन्छ अब भाइ पनि पढ्न पाउनुभएको मलाई पढ्न नपुगेपछि यसलाई पढाइदिनुपर्छ तपाईँ पढ्न नपरे पनि भाइले चाहिँ पढ्नु पर्छ यसको भविष्य राम्रो होस् यसको भविष्यमा कलाकारै बन्ने ल अब जनकको कुरा आइहाल्यो वसन्तको लागि चाहिँ पढाउन सबैले हेल्प गर्नु होला भन्नुभएको छ तर जनकले पनि पढ्नुपर्छ किन भन्दा जनकको पढ्ने उमेर हो है तपाईँहरूसँग भेट भयो एकदमै खुसी लाग्यो राम्रोसँग अझै काम गर्नु होला अब यो भिडियो हेरेर अझै हेल्प आयो भने म फेरि आउँछु तपाईँहरूको गाउँमा होइन अब आएन भने पनि अब उनीहरूको पढाइको लागि के आयो भने म भन्छु आमा लाई दिउँ है त पैसा हजुर यहाँ पनि 15,000 छ हजुरले यो सहयोग रकम पाएर जनक र विराजको परिवार खुसी देखिन्थे अब छुटिने बेला आयो विराजको आमा जनकको आमा बुवा र दिदीसँग र सबै गाउँलेसँग बिदा मागेर हामी छुटिन लाग्यौँ मेरो मनमा भने जनक र जनकको भाइ वसन्तको पढाइको चिन्ता थियो अनि मुख्य कुरा जनकहरूको आफ्नै घर कहिले होला भन्ने जिज्ञासा थियो जनकलाई बाचा त गर्न सकिनँ तपाईँको लागि म घर बनाइदिन्छु भनेर तैपनि मलाई आशा थियो यस्तै 30,000 अन्य जोडिँदै जाँदा जनकको लागि एक दिन आफ्नै घर पक्कै बन्नेछ जनक र विराजका लागि सहयोग गर्नुहुने पवित्र मन र सहयोगी मनलाई मुरीमुरी धन्यवाद अब यो ठुलो लक्ष्यमा सहयोग गर्न चाहनुहुनेहरूले मलाई 9849 59 63 15 सम्पर्क गर्नुहोला विराजको बुवाको सारङ्गीमा विराजकी दिदीले पनि गीत गाउनु भएको थियो अनि मैले पनि दोहोरी गाएको छु उक्त रमाइलो क्षणलाई भने अर्को भिडियोमा देखाउँछु है त प्रतीक्षा गर्नुहोला हुन्छ त यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला सब्सक्राइब गरिसक्नुभएको साथीलाई धन्यवाद म शिशिर भण्डारी बिदा माग्छु नमस्कार हे आको म त नौडाँडा पारी नौडाँडा पारी नाम पर्यो शिशिर भण्डारी गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला नयाँ नयाँ न्युज नेपाल शिशिरसँग टन्नै रमाइलो